अतिथिज्यू, आज म बोल खै त आवाजै आएन त तपाईहरुको। सर बोल्नु सर, बोल्नु सर। हामी बोलिराखेका छौं, हजुर बोल्नुहोस्, हामी सुनिराखेका छौं। हजुर हजुर। ए ल हुन्छ। हस्। नेपाल मगर संघको यो नियमित कार्यक्रमलाई सम्मान गर्दै नेपाल मगर युवा संघले को आयोजनामा राखेको मगरात आन्दोलन र मगर युवाहरूको सभा अध्यक्षज्यू, आजका प्रमुख वक्ताज्यू, विशेष अतिथि लगायत आज यो मगरात आन्दोलन र मगर युवाहरूको सवाल भर्चुअल सहभागी भएका तमाम मुक्तिगामी युवा साथीहरू, सर्वप्रथम समाजवादी मगर संघ र मगरात संयुक्त राष्ट्रिय सङ्घर्ष समितिको तर्फबाट मुक्तिगामी अभिवादन टक्राउन चाहन्छु। हेर्नुहोस् त मभन्दा अगाडि बोल्ने वक्ताहरूबाट धेरै कुराहरू सुने। मलाई यो एउटा अवसर भएकोमा म आफूलाई एउटा भाग्यमानी अथवा गौरवान्वित सम्झिरहेको छु। त म एकदम विशुद्ध चाहिँ विषयवस्तुमा जान्छु। त आजको कार्यक्रम भनेको एउटा प्रशिक्षणात्मक कार्यक्रम भएको हुँदा यो मगर भनेको एउटा जाति हो, एउटा समुदाय हो। मगरात भनेको पहिचान हो, यो एउटा साझा सवाल हो। त आन्दोलन भनेको असन्तुष्टिको अभिव्यक्ति हो। त त्यसो भएको हुँदा नेपाल मगर युवा संघले आयोजना गरेको मगरात आन्दोलनको सन्दर्भमा युवाहरूलाई अहिलेसम्म यो देश नेपालमा शासन सत्तामा सहभागी भएका राजनीतिक दल र यो देश नेपालमा युवाहरूले एउटा भविष्यको कर्णधारको रूपमा सम्बोधन गरेका छन्। राज्य खम्बाको रूपमा, गति सृजनशील र चलायन तबकाको रूपमा प्रयोग गरिराखेका छन्। तर मेरो आफ्नो एनालाइसिस र मेरो तर्फबाट अबको युवा को परिभाषा वर्तमानका साझेदार हुन्। त्यो साझेदार भनेको राज्य सञ्चालनको साझेदार हुनुपर्छ। यति भन्छु। र विगतदेखि वर्तमानसम्म हाम्रा अग्रजहरूले नेपाल मगर संघका आदरणीय महासचिवजी डकुमेन्ट पढेर सुनाउनु भयो, हामीले हेर्यौं। र विगतदेखि वर्तमानमा हाम्रा अग्रजहरूले चल्दै आएका मगर का धर्म, संस्कृति, वेशभूषा लगायत मगरात आन्दोलनको विषयमा धेरै कार्यक्रमहरू गर्नुभयो र यसको गतिविधिको विषयमा, संगठनात्मक गतिविधिको विषयमा संगठनात्मक गतिविधिको विषयमा समेत हाम्रो सचिवज्यूले हामीलाई पढेर सुनाउनु भयो। यसलाई मैले सम्मान गर्छु, यसलाई मैले सल्युट गर्छु। तर विगतदेखि वर्तमानसम्म यति ठूलो संगठनको संरचना र हाम्रा अग्रजहरूले गरेको कार्यक्रमबाट वास्तवमा पाउने परिणाम तपाई हाम्रो समुदायले पाएको अवस्था छैन। र युवा महासचिव अहिले भर्खरै ब्रिफिङ गर्नुभयो भन्दाखेरि कि
हाम्रा सघन बस्तीहरू लथालिङ्ग पार्यो, 3वटा प्रदेशमा लथालिङ्ग पार्यो हो पारेको अवस्था छ। ताजा प्रशासनिक रूपमा प्रशासनिक चाहिँ एउटा खाका रूपमा प्रस्तुत गरेको राज्यकोबाट 7वटा प्रदेश 1, 2, 3 र 7 नम्बर प्रदेश लगभग मिलेको अवस्था छ। तर 4, 5, 6 यो बिल्कुलै मिलेको अवस्था छैन। यो देश नेपालको आदिवासी जनजाति, यो देश नेपालको आदिवासी जनजातिको एउटा अग्रिम जनसङ्ख्या ओगटे आज समुदायको सघन बस्तीलाई 3 ठाउँमा लथालिङ्ग चिरा पारेको अवस्था छ। तर हामीले फेरि पनि हामी कुन दुनियाँमा, यदि राज्य सत्तामा पहुँच छैन भन्ने हो हाम्रा मगर हस्तीहरू, हाम्रा दिग्गज व्यक्तित्वहरू जसले पहिचानका कुरा, अधिकारका कुरा, धर्म संस्कृतिका बेमा आवाज उठाएर 10 वर्ष जनयुगको शङ्खध्वज गरेका व्यक्तित्वहरू नै आज जिम्मा छन्। तर आज यसरी मौन बहिदिएको कारणले गर्दा आज यो 3 चिरामा लथाइ भएको छ। यो देश नेपालको कन्टेक्स्टमा सन्दर्भमा सबैभन्दा ठुलो अपमान कुनै जाति समुदाय गरेको छ भने त्यो जातिको नाम हो, त्यो समुदायको नाम हो मगर। त्यसो भएको हुँदा विदेखि वर्तमानसम्म हाम्रा अग्रजहरूले खेल्दै आएका भूमिका, गर्दै आएका गतिविधिहरूलाई सम्मान गर्दै अब हामी परिणाममुखी बनाउनु पर्ने हुन्छ। त्यसो भएको हुँदा आज यहाँ प्राय युवा साथीहरू हुनुहुन्छ। त्यो परिणाम भनेको के हो त? परिणाम भनेको हामीले विगतदेखि वर्तमानसम्म हाम्रो संगठन तर्फबाट गरेका गतिविधिमा केही मात्रामा लखन थापाका कुराहरू आए, अर्थात् घोषणा गर्ने सन्दर्भमा होइन, लगायतका केही झिना कामहरू भएको छ। त त्यसबाहेक तर वास्तवमा हाम्रो घर मगरा आज लथालिङ्ग पारेको छ। आज हाम्रो साथीहरू, आज मगर युवाहरूको आज घर आगो लागेको छ। तर आज हाम्रो मगर साथीहरू कहाँ छन्? त्यो के गर्दैछौँ? आज 3 चिरामा लथालिङ्ग पार्दाखेरि ठिक छ, नेपाल सङ्घको तर्फबाट 5 नम्बर प्रदेशको नाम मगरा थारुवट हुनुपर्छ भन्ने उठाउनु भयो। 4 नम्बर प्रदेशको सन्दर्भमा नाम रहँदा त्यहाँ गएर आवाज उठाउनु भयो, डक्र चाहिँ तपाईँको के नाम तमुवान र मत हुन्छ भनेर भन्नुभयो। तर परिणाम यसो भएको हुँदा परिणाम हाम्रो हातमा आएको छैन। अब आजका दिनदेखि, आजका मितिदेखि चक्रीय प्रणालीको आधार विभिन्न राजनीतिक दलमा आस्था राख्ने मगर साथीहरूको एउटा मञ्च, त्यो मञ्चले एउटा समितिको परिकल्पना गरेछ। त्यसको जिम्मेवार हाम्रो संगठन नेपाल मगर सङ्घको संयोजकलाई, अध्यक्षलाई दिएको रहेछ। आज चक्रीय प्रणालीलाई सम्मान गर्दै जनता समाजवादी पार्टी इतरको जनता समाजवादी मगर सङ्घलाई जिम्मेवारी आएको छ। त्यसो भएको हुँदा अब यसलाई परिणाम कसरी बनाउने भन्ने सवालमा मसँग एउटा सानो फुला मैले राखेको छु। मैले आज तपाईहरुको बीचमा एउटा प्रचारात्मक कार्यक्रम भएको हुँदा परिचय रूपी मात्र तपाईहरुलाई प्रस्तुत चाहन्छु, किनकि यहाँ सहभागी साथीहरू कुनै न कुनै एंगलबाट धेरै बुझेका साथीहरू हुनुहुन्छ। मलाई त्यो कुरामा विश्वास छ। त्यसो भएको हुँदा परिणाम बनाउनको निम्ति, परिणाम प्राप्तको निम्ति भूमिका खेल्ने तत्त्व भनेको एउटा कार्ययोजना, मगरात स्वायत्त प्रदेश प्राप्तिको निम्ति परिणाममुखी बनाउनको निम्ति हाम्रो कार्ययोजनाको आवश्यकता पर्छ। त्यसपछि कार्यविधिको आवश्यकता पर्छ।
जस्तै मगरात भनिएको त एउटा डाक्टर बन्नको निम्ति समाजशास्त्र विषय पढेर डाक्टर बन्ने परिकल्पना गरेर त व्यर्थ हुन्छ त। त्यसो भएको हुँदा मगरात प्राप्तिको निम्ति परिणाममुखी चाहिँ काम गर्ने निम्ति सबभन्दा चाहिने कुरा भनेको कार्ययोजना, त्यसपछि कार्यविधि। अर्को कुरा 2 नम्बरमा कर्ता अथवा व्यक्तिको इच्छा शक्ति। यहाँ भएको के छ त भन्दा यसमा पढ्नुस्, कर्ता भनेको काम गर्ने व्यक्ति हो र त्यो व्यक्तिको इच्छा शक्ति हुनुपर्छ। त मैले के भन्दैछु भन्दा यसको एक्जाम्पलको लागि मैले के भन्छु भन्दा एउटा कलाकार बन्ने चाहनाबाट ओतप्रोत भएको व्यक्तिले राजनीति गर्न सक्दैन अथवा कुनै पनि राजनीतिक दलमा रहेर पार्टीको हुइमलाई सहर्ष स्वीकार त्यो कर्ता त्यो इच्छा शक्तिबाट ओतप्रोत भएको व्यक्तिबाट परिणाम आउँदैन। त्यो परिणामको मगरात प्रदेश हो, हाम्रो भूमि हो। लथालिङ्ग त्यो 3 चिरा परेको चाहिँ नि भूमिलाई सघनबोस एकीकृत गर्दै लग्नु छ। त्यसो भएको हुँदा परिणाममुखी बनाउनको निम्ति दोस्रो कुरा भनेको कर्ता र व्यक्तिको इच्छा शक्तिमा पर्ने कुरा हो। र तेस्रो नम्बर भनेको अब हामीसँग कार्ययोजना बन्यो, कार्यविधि बन्छ, त्यसपछि कर्तन छ, त व्यक्तिको इच्छा शक्ति तपाईँको परिणाममुखी बन्छ, त त्यसपछि चाहिने भनेको संगठन प्रशिक्षण हो। मजबुत संगठन, हाम्रो सचिवजी हामीलाई संगठनको विषयमा पढेर सुनाउनु भयो। एवं रीतिले राजनीतिक दलमा आबद्ध सबै घटक सङ्गठनहरूको त्यो समन्तर प्रदेश, स्थानीय, जिल्ला र स्थानीयसम्म छ भन्ने कुरामा म विश्वास छु। यसो भएको हुँदा जस्तै त्यो संगठनको आवश्यकता पर्छ र संगठनलाई प्रशिक्षणको आवश्यकता पर्छ। प्रशिक्षण भनेको के हो त भन्दा जस्तै हाम्रो अग्रज वकिल मत पनि कुरा के आयो भा युवाहरूलाई युवा स्वरोजगारको सन्दर्भमा कसरी सहभागी बनाउने, त्यसका कानुनी पाटाहरू कुन, त्यसमा कानुन अप्ठ्यारा परिस्थिति होला, त्यसका निम्ति कोसँग परामर्श जस्ता कुराहरू वकिलको तर्फबाट कुराहरू आए, कानुनी परामर्शहरू आए। जस्तै अन्य साथीहरूबाट युवा बेरोजगार छौँ, रोजगारको निम्ति हामी तडपिराखेका छौँ, रोजगारको निम्ति विशेष गरेर मगरीहरू आज विदेश पलायन भएका छौँ। आज ज्ञानेन्द्रको भनाइअनुसार नि हो भने 80 लाख चाहिँ युवाहरू आज रोजगारको निम्ति आज देश छोडेर पलायन भएको अवस्था छ। तर सरकारी तथ्याङ्क अनुसार 62-65 लाख युवाहरू आज चाहिँ नि विदेश पलाइन्छन्। यो विषयमा गर्नुभयो। तर म विशुद्ध परिणाममुखी र आजको विषयवस्तुको मगरात आन्दोलन र मगर युवा सवालको सन्दर्भमा कुरा गरिरहँदा सबभन्दा पहिला के हो त भन्दा तेर्सो यो तपाईको तेर्सो बुँदा भनेको संगठनको आवश्यकता पर्छ र संगठनको स्वर र चाहिँ तपाईँ प्रशिक्षणको आवश्यकता पर्छ। त्यो भनेको पहिचान भनेको के हो, मगर भनेको के हो, मगरात भनेको के हो, पहिचान भनेको के हो, त्यसपछिबाट स्वायत्त क्षेत्र भनेको के हो, सुरक्षित क्षेत्र भनेको के हो, विशेष क्षेत्र भनेको हो, लगायतका राजनीतिक प्रशिक्षणको चाहिँ आवश्यकता छ। यो विषयलाई हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरेर 5 नम्बरमा यी सबै बनिसकेपछि आर्थिकको आवश्यकता पर्छ। त्यो आर्थिक हामीसँग कहाँबाट चाहिँ तपाईँको जोडजाम गर्ने, यो संयुक्त मगरात राष्ट्रिय सङ्घर्ष समितिको बैठक बस्छ, यसको कार्यविधि बनाउने जिम्मेवारी हाम्रो सचिवालय, छाता सङ्गठनको सचिव अथवा सचिवालय जिम्मा लगाएका छौँ र विभिन्न राजनीतिक दलमा आबद्ध जातीय घटक मगर घटक सङ्गठनहरूलाई केन्द्रीय बलको एउटा
समिति निर्माण गरिरहेका छौं र आह्वान गरेका छौं र त्यहाँबाट त्यो कार्यमा हाम्रा घटक संगठनहरू बस्छौं, घनीभूत छलफल गर्छौं र त्यो घनीभूत छलफल पश्चात त्यो एउटा मगरात संघर्ष समितिको कार्यविधि, अन्तरिम विधान, त्यसका निर्देशिका, नियमावलीहरूलाई हामीले साझा बनाएर लग्छौं। यदि यो सिलसिलामा, यो सन्दर्भमा, यो मगरात स्वायत्त प्रदेशको आन्दोलनको सन्दर्भमा, प्राप्तिको सन्दर्भमा यदि कुनै मगरले कुनै पनि बहानामा यो मञ्चबाट बाहिर प्रयत्न गर्छ भने त्यो साँच्चै पहिचानको विरोधी, अधिकारको विरोधी, स्वायत्त मगरात प्रदेशको विरोधी भनेर चिन्नेछ, देश दुनियाँले चिन्छ। त्यसो भएको हुँदा विगतदेखि वर्तमानमा गरेका गतिविधि, प्राप्त उपलब्धिलाई सम्मान गर्दै त्यो जगलाई टेकेर अब हामी लथालिङ्ग प्रदेशलाई एकीकृत गर्दै स्वायत्त मगरात प्रदेशको निम्ति एउटा सिङ्गो संघर्ष समिति गरिनेछ। त्यो संघर्ष समिति गठन गर्दा त्यसमा मगर मात्र रहँदैन, त्यसमा गैर मगरहरूको पनि गठन बन्नेछ। यसो भएको हुँदा हामी विशुद्ध साझा मुद्दाको सन्दर्भमा, साझा मगरातको सन्दर्भमा हाम्रो तर्फबाट समिति संयोजकको हैसियतले म बम दर्लामीको तर्फबाट र मेरो संगठनको तर्फबाट, राष्ट्रिय संघर्ष समितिको संयोजकको तर्फबाट म प्रतिबद्ध छु। यसमा मगर युवा साथीहरू, अब विभिन्न पेशामा अब साथीहरू हैन, कुनै विद्यार्थी साथीहरू हुनुहुन्छ, कुनै पेशागत साथीहरू हुनुहुन्छ, वकिल साथीहरू हुनुहुन्छ, कुनै कलेजको लेक्चर साथीहरू हुनुहुन्छ। अब कलम चल्ने साथीहरूले कलम चलाउनु पर्छ। आज मधेस आन्दोलन उठिसक्यो, थारूहट आन्दोलन उठिसक्यो, लिम्बुवान आन्दोलन उठ्यो, तामसालिङ आन्दोलन लगभग उठिसक्यो, नेवा आन्दोलन लगभग उठ्दैछ। तर मगरात आन्दोलन अहिलेसम्म किन उठेन? यसको पछाडि के छ कारण? हामी विभिन्न किसिमको बहानाजीमा हामी लाग्नु हुँदैन। एउटा ध्येय त्यो खोज्नुपर्छ, त्यसमा लाग्नुपर्छ। यस सन्दर्भमा आजको यो एउटा भर्चुअल बैठकमा समय पाबन्दीलाई मध्यनजर राख्दै मैले त्यहाँ देखेका थिएँ कि 3 बजे 5 बजेसम्म 1 घण्टा भएको अवस्था छ। अझ म पछाडि हाम्रा पर्खरता बोल्दै हुनुहुन्छ, जिम्मेवार साथी हुनुहुन्छ। यो पहिलो एउटा परिचयात्मक अथवा अन्तर्क्रियात्मक प्रशिक्षण रूपी कार्यक्रममा युवाहरूले आयोजना गरेर मलाई एउटा आफ्नो सानो परिचय सहित आफ्नो कुरा राख्ने अवसर दिएकोमा आभार व्यक्त गर्दै कोभिड-19बाट र प्राकृतिक प्रकोप जहाँबाट चाहिँ तपाईको भेल पहिरोबाट आजाद भएका, देश दुनियाँमा कोभिड-19बाट आजाद भए मृत शरीरलाई चिरशान्तिको कामना गर्दै शोकतप्त परिवारप्रति सान्त्वना दिँदै बाँकी दिनहरूमा तपाईहरुको बिचमा हम हँसे हातमा काँधमा काँध मिलाएर आफ्नो मगरात प्रदेशको निम्ति तपाईहरुको बीचमा म उपस्थित हुनेछु र तपाईहरुको बीचमा आफ्ना विचारहरू राख्नेछु।
र आफ्नो घर मगरात भूमिको निम्ति युवाहरूले मलाई साथ दिनुहुने र विभिन्न राजनीतिक आबद्ध मगर साथीले मोर्चामा आबद्ध साथीहरूले मलाई साथ दिनुहुनेछ। हाम्रा थिङ्क ट्याङ्कहरू विद्वान व्यक्तित्वहरूले सम्बन्धित ठाउँमा डेलिगेसन जाने, कानुनी उपचारका सन्दर्भमा कानुनका ढोकाहरू ढकढकाउने सन्दर्भमा साथ दिनुहुनेछ। यो कुरामा पूर्ण विश्वास राख्दै कि समय तपाईहरुको बीचमा म आउने प्रतिबद्धता सहित मेरो आफ्नो सानो परिचित रूपी यो 2 शब्द भनाई यो अन्त्य गरे। हस्त धन्यवाद। जय मगरात।